हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। वन्दे देव उमापतिं सुरगुरुं। वन्दे जगत्कारणम्। वन्दे पन्नगभूषणं मृगधरं। वन्दे पशूनां पतिं। वन्दे सूर्यशशाङ्कवन्दिनयनं। वन्दे मुकुन्दप्रियं। वन्दे भक्तजनाश्रयं च वरदं। वन्दे शिवं शङ्करं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्री शिव महापुराण श्रवण गर्दै आउने क्रममा आज तपाईँ हामी आजको नयाँ भाग 117 मा उपस्थित भइसकेका छौँ। अब हामी श्री शिव महापुराणको कथा श्रवणको अन्त्यतिर छौँ। अब धेरै दिन छैन श्री शिव महापुराण कथा श्रवण गरिसक्न। त्यस पछाडि हामीले श्री विष्णु पुराण अथवा गरुड पुराणमा एउटा पुराण सुरुवात गर्नेछौँ। भर्सक निरन्तर हामी अगाडि बढिरहन्छौँ। भर्सक दिन नछुटोस् भन्ने हो हाम्रो प्यारा भक्त भागवतहरू। निरन्तरता दिइरहँ भन्ने हो। अब हेरौँ कहाँसम्म भगवान्ले साथ दिनुहुन्छ, कहाँसम्म हाम्रो शरीर स्वास्थ्यदेखि लिएर समयले साथ दिनेछ। त्यो बिस्तार बिस्तार हामीले अवश्य पनि बुझ्नेछौँ, जान्नेछौँ। भगवानको कृपा पक्कै पनि रहने नै छ भन्ने आश छ प्यारा भक्त भागवतहरू। अब यहाँ हामीले श्रवण गर्दैछौँ कि जो भगवान श्री कृष्णलाई उपमन्यु ऋषिले भगवान श्री शिव उनी साम्ब सदा शिवको बारेमा ज्ञान दिइराख्नु भएको छ। भगवान श्री कृष्ण अब कृष्णम वन्दे जगद्गुरुम भनेर भन्ने गर्दछौँ हामीले कि जो भगवान श्री कृष्ण भगवान श्री हरि नारायणकै अवतारका रूपमा आउनुभएको थियो। भगवान श्री कृष्णका रूपमा उहाँ आउनुभएको थियो। भगवान श्री हरि नारायण हुनुहुन्छ साक्षात्। श्रीमद् भागवत महापुराणमा त विस्तृत रूपमा व्याख्या छ। त्यहाँनिर पक्कै पनि हजुरहरूले सुन्नुभएको छ, श्रवण गर्नुभएको छ। र अब हामीले श्री विष्णु पुराणमा कस्तो कथा छ, श्री गणेश जो गरुड महापुराणमा कस्तो कथा छ, यो पनि पुरै हामीले श्रवण गर्दै अघि बढ्नेछौँ। पक्कै पनि श्रवण गराउनेछौँ हजुरहरूलाई। नहातिनु होला कि विशेष महत्त्व रहेको छ श्री विष्णु महापुराणको अनि गरुड महापुराणको। अनि अन्य 18 महापुराणहरू त हामीले श्रवण गर्ने नै छौँ र 18 उपपुराणहरू सबै हामीले श्रवण गर्नेछौँ। पुरा हामीले श्रवण गर्न पाउनेछौँ पक्कै पनि। यो भगवत कृपा हो। भगवत कृपा नभइकन हामीले पुरा कहिले पनि श्रवण गर्न सक्दैनौँ हैन। बाहिर बोक्दै हिसाबमा त हामी सबैले प्राय सुनेकै छौँ। सबैले जहीँ पनि हामीले कथा प्राय सुनेकै हौँ। हामीले अलिकति विस्तृत रूपमा पुरा जस्तो छ कथा त्यस्तै श्रवण गरौँ न। त्यहाँभित्र कस्तो ज्ञान रहेछ त, कस्ता कथाहरू रहेछन् त हैन। कति कथा भनिएको रहेछ, कति कथा चाहिँ नभनिएको रहेछ त, त्यो सबै कुरा हामीले बुझ्न सक्दछौँ। ल हेर्नुहोस् त, हामीले निरन्तर कथा भनिरहँदा दिनको अब आधी घन्टा 35 मिनट त लगभग दिनको हामीले भनिरहेका छौँ। त्यति भन्दाखेरि पनि 117 दिन बितिसक्यो र पनि सकिया छैन। कति लामो कथा रहेछ, कति विस्तृत कथा रहेछ, कति ज्ञानका कुराहरू रहेछन्। यो हामी आफैले मूल्याङ्कन गर्ने हो। कसैले यहाँ भनेर भन्दा पनि सुनेर हामी आफैले मूल्याङ्कन गर्ने कुरा हो यो प्यारा भक्त भागवतहरू। यहाँ भन्नुहुन्छ भगवान श्री कृष्णलाई उपमन्यु ऋषिले के भन्नुहुन्छ भन्दा, श्रुति अनुसार जसले आफ्नो हृदय रूपी कमलमा शक्तिसहित भगवान शिवको दर्शन गर्छ नि, जसले दर्शन गर्छ त्यसैले शान्ति प्राप्त गर्छ। शान्ति कसले प्राप्त गर्छ त? हामीलाई शान्ति कसरी मिल्छ त
भन्दा हृदय रूपी कमलमा उनै शक्ति भने कि उमा हैन भगवती पार्वती सहित शिवजीको दर्शन गर्न पर्यो। यो दर्शन गर्नका लागि पनि हामीले अब विभिन्न प्रक्रियाहरू छन्। कतिले ध्यान गर्नु होला, कतिले योग गर्नु होला, कतिले के गर्नु होला, कतिले पूजा गर्नु होला, कतिले मन्त्र जप गर्नु होला। अनेक साधन छन्, अनेक विधि छन्। जुन विधि आफूलाई सही लाग्छ, जुन तरिकाले आफूले अगाडि बढ्न मन लाग्छ त्यही तरिकाले अगाडि बढ्नु, तर त्यसैलाई निरन्तरता दिनु, त्यसलाई नछोड्नु। त्यसलाई नछोड्नु फेरि अब छोडियो म एक दिन ध्यान गर्नु पर्यो, भगवान शिव चाहिँ आफ्नो हृदयमा प्रकट भइहाल्नुहुन्छ कि भनेर ध्यान गर्न थाल्यो। 1-2 वर्ष गरियो, यो त भएन भन्यो, फेरि फुत्ता छोड्यो, फेरि त्यस पछाडि मन्त्र जप गर्न थाल्यो हैन। हामीले जे गर्छौँ नि त्यसलाई निरन्तरता दिउँ न। पक्कै पनि एकै ठाउँ मात्र हामीले खनिरह्यो भने पानी निक्लिन्छ हैन। एकै ठाउँ मात्र खनिरह्यो भने पानी निक्लेला, तर हामीले 10 ठाउँ खन्यौँ, एक ठाउँ खन्यौँ अलिकति 2 फिट, अर्को ठाउँ खन्यो 2 फिट, अर्को ठाउँ खन्यो 2 फुट भने त कहाँबाट पानी निक्लिन्छ? त्यसैलाई एउटैलाई निरन्तर खनिरह्यो भने न पानी भेटिन्छ हो। यो प्रयासमा हामी लागिरहनु पर्दछ। शक्तिका अधिपतिको शक्तिसँग कहिले पनि वियोग हुन सक्दैन। जब शक्तिको अधिपतिको शक्तिसँग वियोग हुन्छ त अब उसको शक्ति हराइहाल्छ नि त। यसकारण शक्ति र शक्तिका अधिपति दुवैको सम्बन्धबाट परम आनन्द प्राप्त हुन्छ। यदि शक्ति र शक्तिको सम्बन्ध बेगर हामीले आनन्द प्राप्त गर्न खोज्यो भने त्यो परम आनन्द हामीलाई मिल्दैन। परम आनन्दका लागि शक्तिको उपयोग हामीलाई चाहिन्छ। शक्तिले हामीलाई केही न केही, शक्ति भने कि उनी पार्वती हैन, पार्वती र शिवको दुवैको सम्बन्धबाट मात्र हामीलाई आनन्द मिल्छ। मुक्ति प्राप्तिमा निश्चय पनि ज्ञान र कर्मको कुनै क्रम वर्णन गर्न योग्य हुँदैन। जुन समयमा भगवान शिव र शक्तिको कृपा हुन्छ त्यस समयमा मुक्ति प्राप्त हुन्छ अवश्य पनि। यसले यति ज्ञान प्राप्त गरेको छ, यसलाई मात्र मैले दर्शन दिनुपर्छ भनेर भगवानले कहिले पनि भन्नुहुन्न। यसले यति योग गरेको छ, यसले यति साधना गरेको छ, यसले यति कथा भनेको छ, यसले चाहिँ यति ज्ञान बाँडेको छ भनेर भगवानले कहिले पनि भन्नुहुन्न। भक्ति जसभित्र छ पुष्ट भएको उसैलाई भगवानको कृपा मिल्छ र उसैमा केही न केही ऊर्जा रहेको हुन्छ र तिनै व्यक्तिलाई यसो स्पर्श गर्दाखेरि पनि आफूमा भाइब्रेसन उत्पन्न हुन्छ। तिनै व्यक्तिको हात आफ्नो शिरमा रहँदाखेरि पनि हामीलाई भाइब्रेसन उत्पन्न हुन्छ, हामीलाई आनन्द उत्पन्न हुन्छ। जोसुकैको हात हाम्रो शिरमा हुँदाखेरि, हाम्रो शिरमा राख्दाखेरि हामीलाई आनन्द प्राप्ति हुन्छ त? हुँदैन हैन। केही न केही शक्ति छ व्यक्तिमा, केही न केही भगवानको कृपा छ भने उसको हात हाम्रो शिरमा राख्दाखेरि पनि ओहो आनन्द हुन्छ। उसको हातले आफ्नो चाहिँ शरीर अथवा शिर स्पर्श गर्दाखेरि हामीलाई आनन्द उत्पन्न हुन्छ। प्यारा भक्त भागवतहरु, जब हामीलाई आनन्द उत्पन्न हुन्छ नि, जब खुसी मिल्छ नि हामीलाई, हामी दुखी हुँदैनौँ नि, हो त्यस पछाडि हामीले बुझ्नु पर्यो पक्कै पनि भगवानको कृपा हामीलाई हुँदैछ। सबले भनौँ हर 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 महादेव। पक्कै पनि हो यो। जुन समयमा भगवान शिव र शक्तिको कृपा हुन्छ त्यो समयमा मुक्ति पनि प्राप्त हुन्छ। जबसम्म भगवान शिव र शक्तिको कृपा हुँदैन तबसम्म मुक्ति पनि प्राप्त गर्न सकिन्न। उहाँको कृपा प्राप्त भएपछि देवता, दानव, पशु, पक्षी, किरा फट्याङ्ग्रा, गर्भको बच्चा, जन्म नलागेको बच्चा, बालक, यौवन, वृद्ध लगायत जोसुकै पनि मुक्त हुनेमा कुनै दुविधा छैन, कुनै पनि दुविधा छैन। भगवान शिवले आफ्नो करुणाका आधारमा अयोग्य भक्तहरूका अनेकौं पाप नष्ट गरिदिनुहुन्छ, तिनीहरूमा कृपा गर्नुहुन्छ। प्यारे भक्त भागवतहरु, भगवानको कृपाबाटै भक्ति हुन्छ भने भक्तिबाट उहाँको कृपा प्राप्ति हुन्छ अवश्य पनि। जबसम्म भगवानको कृपा हुँदैन तबसम्म भक्ति उसमा उत्पन्नै हुँदैन। जबसम्म भक्ति पनि रहँदैन तबसम्म उसलाई भगवानको कृपा पनि हुँदैन। यो दुई एक अर्कामा परिपूरक छन्, हामीले यसरी बुझ्नु पर्दछ। ज्ञानीहरू अवस्थालाई दृष्टिगत गरेर यसमा मोहित हुन्छ। ज्ञानीहरूले अब जो ज्ञानीहरू हुन्छन् अझ उत्कृष्ट ज्ञानी, अब यो ज्ञानी पनि धेरै प्रकारका हुन्छन् प्यारा भक्त भागवतहरु। कोही मध्यम ज्ञानी होलान्, कोही हैन उत्तम ज्ञानी होलान्। जो उत्तम प्रकारका ज्ञानीहरू छन् अवस्थालाई दृष्टिगत गरेर यसमा मोहित हुँदैनन् उनीहरू, तर मध्यम कोटि अथवा निम्न कोटिका ज्ञानीहरू छन् उनीहरू भने मोहित हुन्छ। भगवान शिवको कृपाबाट प्राप्त भएको भक्तिले भोग र मोक्ष दुवै मिल्दछ। जब हामीलाई भक्ति प्राप्ति हुन्छ, जब उहाँको कृपा हामीलाई मिल्दछ, हामीले भनेका छौँ नि बारम्बार, भगवान शिवको कृपा यदि भयो भने यस लोकमा भोग पनि प्राप्ति हुन्छ, यस लोकमा खुसी पनि हामीलाई मिल्दछ, मृत्यु पछाडि मुक्ति पनि मिल्दछ। यदि कृपा भएन भने त न भोग न मुक्ति न केही पनि मिल्दैन हामीलाई।
त्यो मनुष्यले एक जन्ममा प्राप्त गर्न सक्दैन भोग र मोक्ष। उसलाई जन्म जन्मान्तरको पुण्यको आवश्यक पर्दछ। जन्म जन्मान्तरको जब पुण्य सञ्चित हुन्छ तब मात्र उसलाई भोग मोक्ष प्राप्ति हुन्छ। त्यति सजिलै कहाँ हुन्छ? हामीले अहिले काम गर्छौँ, अहिले हामीले फल चाहन खोज्छौँ, तर त्यति छिटै त्यति सजिलै हामीलाई भइहाल्दैन। अलिकति यसमा विचार गरौँ। अनेकौं जन्ममा वैदिक कर्महरूको अनुष्ठान गरेर सिद्ध भएका वैराग्यवान अनि ज्ञान सम्पन्न मनुष्यहरूबाट भगवान शिव प्रसन्न हुनुहुन्छ र तिनीहरूप्रति कृपा गर्नुहुन्छ। अब यही शब्दबाट, यही वाक्यबाट हामीले बुझ्नु पर्यो कि अनेकौं जन्ममा हामीले वैदिक कर्महरू गरेको हुन पर्यो हैन। वैदिक कर्म हामीले गरेको हुन पर्यो। यसको मतलब मन्त्र जप गरे हुनु पर्यो, ध्यान गरे हुनु पर्यो, भगवानको पूजा गरे हुनु पर्यो, अथवा केही न केही कुनै न कुनै प्रक्रियालाई हामीले अगाडि बढाएको हुनु पर्यो। यसको मतलब कि कसैले ध्यान गरेर, कसैले पूजा गरेर, कसैले भगवानको नाम जपेर, कसैले यज्ञ आदि गरेर, जसरी हुन्छ वैदिक धर्म, वैदिक वेदले बताएको विधि अनुसार जसले चाहिँ कर्म गरेका छन्, त यो कर्म पनि एकचोटि हो त होइन, जन्म जन्मान्तर यहाँनिर भनियो प्यारा भक्त भागवत। त त्यस पछाडि मात्र भगवानको कृपा प्राप्ति हुने रहेछ अनि सबै पापबाट यथार्थ रूपमा मुक्ति पनि हामीलाई मिल्ने रहेछ। नभए कहाँ हुन्छ? ती धर्ममा निरन्तर लाग्नाले उसको हृदयमा पराभक्ति उत्पन्न हुन्छ। धर्ममा जब व्यक्ति निरन्तर लागिरहन्छ नि, कट्टर भएर लागिरहन्छ, भगवानको चाहिँ सेवा आराधना पूजा गरिरहन्छ, कथा सुनिरहन्छ, निरन्तर कथा सुनिरहन्छ, निरन्तर कथा सुनिरहन्छ भने उसमा पराभक्ति उत्पन्न अवश्य पनि हुन्छ। किनभने उसमा श्रद्धा जाग्छ, भक्ति जाग्छ। ओहो, सुन्नु पर्ने रहेछ, गर्न पर्ने रहेछ, केही न केही त बुझ्नु पर्ने रहेछ भन्ने लाग्छ। अनि जति सुन्दै गयो त्यति सुनौ लाग्छ, जति भन्दै गयो त्यति भनौँ लाग्छ अनि कहिले पनि रोकिन मन लाग्दैन। जस्तै अहिले हामीलाई भइरहेको छ हैन। हामीले सुरुवात गरियो केबाट भन्दा यहाँ हामीले विभिन्न चाहिँ अब वैशाखमा वैशाख महात्म्यबाट, माघमा माघ महात्म्यबाट, कार्तिकमा कार्तिक महात्म्यबाट यी महात्म्यहरू सुनाइरहँदा यसो विचार आयो कि अब कथा 18 उपपुराण 18 महापुराणहरू, तर यहाँनिर बाहिर बोक्रे हिसाबमा होइन। कसरी भन्दा जस्तो छ त्यस्तै सर्लक्क हिसाबमा सबै श्रवण गराउन मन लाग्यो। हेर्नुहोस्, यसरी हामीमा भित्रबाट भक्ति उत्पन्न हुन्छ। किनभने भगवानको गुणानुवाद हो। जुन पुराण श्रवण गरे पनि हामीले त्यही तत्त्वको वर्णन गरेको पाउँछौँ। त्यही तत्त्व शिव बनेको, त्यही तत्त्व चाहिँ विष्णु बनेको, त्यही तत्त्व गणेश बनेको, त्यही तत्त्व चाहिँ सूर्य बनेको। एउटै चाहिँ तत्त्व अनेक तत्त्वमा विभाजित भएर यो संसारको रक्षा गरेको, सृष्टि स्थिति र संहार गरेको हामीले सबै श्रवण गर्ने यही त हो हैन? हो, अब हामीलाई पराभक्ति उत्पन्न हुँदै जान्छ। हामीलाई सुनौ लाग्छ, सुनाउ लाग्छ। त्यस पछाडि प्यारा भक्त भागवतहरू यो कुरा रहेको छ। अब हेर्नुहोस्, हामीले अब सुन्दै जान्छौँ, कतिवटा भ्याउँछौँ, कतिवटा सुन्न सक्छौँ, कतिवटा कहाँ पुग्दो रहेछ हाम्रो यात्रा। पक्कै पनि हाम्रो यात्रा अवश्य पनि निरन्तर अघि बढी नै रहनेछ। जो अघि बढ्छ ऊ कुनै न कुनै समयमा, कुनै न कुनै जुनीमा अथवा कुनै न कुनै जन्ममा ऊ अवश्य पनि गन्तव्यमा पुग्छ हैन? पुग्छ नि, अवश्य पनि पुग्छ। त्यसमा कुनै पनि समस्या छैन। सबैले भनौँ हर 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 महादेव। जुन मनुष्यको भगवान शिवमा अलिकति मात्र भक्तिभाव रहेको छ नि, थोरै मात्र, किञ्चित, धेरै पनि चाहिएन, थोरै मात्रै पनि भक्ति छ भने त्यो 3 जन्ममा अवश्य पनि मुक्त हुन्छ भनेर बताइएको छ। यदि थोरै उसमा भक्ति छ भने 3 जन्ममा ऊ मुक्त हुन्छ। हामीले यसरी बुझ्नु पर्यो। अब त्यसले यो संसारका योनिबाट प्राप्त हुने पीडा सहनु पर्दैन। जुन सेवा अङ्गसहित र अङ्गरहित छ त्यसलाई भक्ति भनेर भन्ने गरिन्छ। त्यसका मानसिक, वाचिक र शारीरिक 3वटा भेद हुन्छन्। जुन भगवान शिवको अनादि स्वरूपको चिन्तन छ त्यसलाई मानसिक सेवा भनिन्छ। भने जप लगायतका वचनद्वारा गरिने पूजा लगायतको जो कार्यहरू रहेको छ, पूजा लगायतका कार्यहरू गरिन्छ भने त्यो शारीरिक सेवा हो। मानसिक सेवा भनेको जप लगायतका वचनद्वारा गरिने पूजा शारीरिक सेवा। हामीले यसरी बुझ्नु पर्यो। अब योग पनि शारीरिक सेवा। जुन यो 3वटा साधन सम्पन्न सेवा छ
त्यसलाई शैव धर्म भनेर भन्ने गरिन्छ। सबले भनौँ हर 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 महादेव। जप गरे पनि उसले शैव धर्मलाई पालन गरेको भयो, पूजा गरे पनि उसले शैव धर्मलाई पालन गरेको भयो। भगवान शिवले तपस्या, कर्म, जप, ध्यान र ज्ञानलाई शिव धर्म बताउनु भएको छ। यसमा लिङ्गको पूजा लगायतलाई कर्म भनेर भन्ने गरिन्छ। चान्द्रायण लगायतको व्रतलाई तपस्या भनेर भन्ने गरिन्छ। जो चान्द्रायण गर्छौँ नि हामीले, चान्द्रायणका विविध प्रक्रियाहरू छन्। अब यहाँनिर जस्तै अब 30 घाँस खाइन्थ्यो भने 30 घाँसबाट घटाउँदै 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 1 घाँस त्यहाँबाट 0 बनाउँदै लगिन्छ। त्यसमा पनि के खाने भन्ने कुरा हुन्छ हैन। अब यहाँनिर गाईलाई चाहिँ गहुँ खुवाएर अथवा गाईलाई जौँ खुवाएर गाईले घोब्र्याइसकेपछि त्यसलाई धोएर पखालेर अनि फेरि त्यसलाई पिसेर अनि त्यसबाट चाहिँ हामीले रोटी बनाएर अथवा ती अन्नहरूलाई प्रयोग गरेर खाँदै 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 गरेर 1 महिना लगभग 2 महिना 3 महिना अब यसका अनेक प्रक्रियाहरू छन्। हो यो प्रक्रियालाई पुरा गरिसकेपछि चान्द्रायण व्रत हुन्छ हाम्रो। त्यस पछाडि हाम्रो यो शरीर शुद्ध हुन्छ, के पनि हुँदैन। अब सबै हामीले चान्द्रायण गरिसकेपछि हामी पापबाट मुक्त हुन्छौँ। सबले भनौँ हर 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 महादेव। तर यो चान्द्रायण लगायतका व्रतहरू यसलाई तपस्या भनिन्छ साँच्चै भन्नुपर्दा हैन। कलियुगका लागि त यो त महातपस्या नै हो यो। त यो गर्न सक्ने व्यक्ति महान हुन्छ फेरि। अब यो सम्भव पनि नहोला कतिपय समयमा, कतिपय अवस्थामा हामीले कहाँ सम्भव हुन्छ र यो। गाई कहाँ पाल्ने होइन, गाई पाल्ने ठाउँ नै छैन। अब हाम्रो अहिले यति जग्गा, त्यसमा एउटा घर, अनि गाई कहाँ पाल्ने कता पाल्ने छैन। अहिले त अब गौशाला निर्माण गरेर बरु गौशालामा सेवा गर्न थालेका छौँ हामीले होइन। त्यो त राम्रो कार्य हो, गाईको संरक्षण गर्नु राम्रो कार्य हो। तर अचेल त हामीले घरमा गाई पाल्न छोडिसक्यौँ नि त। घरमा हामीले लक्ष्मी नै राख्न छोडिसक्यौँ अनि हामी लक्ष्मीको पछि दौडिया छौँ होइन र। लक्ष्मी पाल्दैनौँ हामीले। अनि दुध खान्छौँ त खान चाहिँ खान्छौँ फेरि दुध कहाँबाट किनेर। त्यो दुधमा पाउडर हालेको थियो कि दुधमा चाहिँ विभिन्न प्रकारका केमिकलहरू मिसावट गरेर चाहिँ सेतो बनाएको थियो कि भा दुधै हो कि भा दुध जस्तो बनाएको हो कि होइन। दुध गाईबाट होइन मेसिनबाट प्राप्त भएको दुध हो कि। अनि हामी रोगको खानी भयौँ। अनि हामी रोगको खानी नभएर के का खानी हुन्छौँ त। खानपान सबै अशुद्ध, खानपानमा सबै केमिकल। समस्या यस्तो छ। फलफुल खायो, फलफुलमा सुई होइन। अनि अब नखाउँ भने पनि अब खानु पर्यो, खाँदाखेरि पनि उल्टै असर गर्यो। अझ व्रत बस्या बेलामा अब नखानु भन्दाखेरि पनि अब कसरी नखानु, खानु भन्दाखेरि पनि अब झन् शरीरलाई कमजोर बनाइदिन्छ। ल हेर्नुहोस् है। त्यसैले अब शुद्ध अर्ग्यानिक भनेर भन्ने गरिन्छ। अब अर्ग्यानिक कहाँबाट भेट्नु बजारमा होइन। मान्छे त सबै पैसाको पछि दौडिया छन्। एउटा चिजलाई कसरी 2टा बनाउन सकिन्छ, कसरी 3टा बनाउन सकिन्छ र फाइदा कमाउन सकिन्छ भन्नेतिर लागेका छन् मान्छे। सबै स्वार्थी छन् होइन। अब 2 केजीको फर्सीलाई कसरी 10 केजीको बनाउन सकिन्छ। फेरि ढिलो होइन, फेरि यहाँ अलिकति समय लाग्छ नि त्यो बन्नको लागि त, राम्रो खानको लागि। तर होइन आज गएर भोलिपल्टै 10 केजीको हुनु पर्यो, एकदम छिटो चाहियो कि। सानो 1 मुठीको लौकालाई कसरी चाहिँ धेरै ठुलो बनाउन सकिन्छ, काँक्रोलाई है। अहिले त व्यक्तिहरू यसरी दौडिया छन्। अनि हामीले अब खाँदाखेरि पनि विष खाइयो होइन। यो त समस्या छ प्याराभक्त भागवतहरू। अब यहाँनिर बताइएको छ अवश्य पनि ती व्यक्तिहरूको मुक्ति हुन्छ। संसार योनिबाट ती व्यक्तिहरूले पार पाउँछन्। भगवान शिवको अनादि स्वरूपको चिन्तन गर्नुपर्दछ, मानसिक सेवा गर्नुपर्दछ, जप गर्नुपर्दछ, यसरी बताइएको छ। अब यहाँनिर विभिन्न हाम्रा पापहरू हुन्छन्। जस्तै वाचिक उपांशु उच्चारण गरेर मानसिक रूपमा मन्त्र जप गर्ने कार्यलाई जप भनेर भन्ने गरिन्छ। भगवान शिवको चिन्तनलाई ध्यान भनेर भन्ने गरिन्छ। चिन्तन गरिरहने भगवान शिवको स्वरूपलाई सम्झिनु, फोटाहरूको चाहिँ स्वरूपलाई सम्झिनु भगवान शिवको, त त्यसलाई के भनिन्छ ध्यान। जुन ज्ञानका विषयमा शिव सम्बन्धी आगमहरूमा वर्णन गरिएको छ त्यसलाई यसमा ज्ञान भनेर बताइएको छ। भगवान शिवले पार्वतीलाई जुन ज्ञानको उपदेश दिनुभएको छ त्यही शिव आगम हो भनेर बताइएको छ। जुन भक्त यथार्थ रूपमा भगवान शिवमा आश्रित भएको छ त्यसप्रति कृपा गर्नका लागि यो ज्ञानको उपदेश दिनुभएको हो।
यसकारण आफ्नो कल्याण चाहने मनुष्यले विषय वासना परित्याग गरेर भगवान शिवको भक्तिमा लागि परिरहनुपर्छ। भगवान शिवको भक्तिमा लागि परिरहनुपर्छ। सबले भनौँ हर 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 महादेवलाई हेर्नुहोस्। त भगवान श्रीकृष्णले अगाडि गएर फेरि यहाँ प्रश्न गर्नुभएको छ। भगवान श्रोतुमिच्छामि शिवेन परिभाषितं वेदसारं शिवज्ञानं स्वाश्रितानां विमुक्तये। भगवान श्रीकृष्णले प्रश्न गर्नुभयो उपमन्यु ऋषिलाई। के भन्नुहुन्छ? भगवान अब म वेदको सार तत्त्वका रूपमा रहेको भगवान शिवले आफ्नो शरणमा परेको भक्तको मुक्तिका लागि बताउनु भएको ज्ञानका विषयमा सुन्न चाहन्छु। भगवान शिवको पूजा गर्ने विधि के हो? भगवान श्रीकृष्णले सोध्नुभयो। सोध्दै हुनुहुन्छ यहाँ, पूजा लगायत गर्ने अधिकार कसलाई छ? पूजा गर्ने अधिकार कसलाई छ त? कसले पूजा गर्ने? ज्ञान योग लगायत कसरी सिद्ध हुन्छन् त? यी सबै विषयमा विस्तारमा बताइदिनुहोस्। सबै कुरा म बुझ्न चाहन्छु, सबै कुरा म सुन्न चाहन्छु। यसरी प्रश्न गरिसकेपछि उपमन्युले अगाडि गएर भन्नुहुन्छ, शैवं संक्षिप्य वेदोक्तं शिवेन परिभाषितं स्तुति निन्दादिरहितं सद्य प्रत्ययकारकम्। यहाँनिर भनिएको छ कि हे श्रीकृष्ण, भगवान शिवले जुन वेदमा बताउनु भएको छ अथवा भगवान शिवद्वारा जुन वेदमा बताइएको ज्ञान छ त्यो संक्षेपमा यहाँनिर अब बताउनका लागि पनि कठिन छ। भगवान शिवले जुन वेदमा बताउनु भएको छ ज्ञान, जुन बताउनु भएको थियो त्यही शैव ज्ञान हो। अब यो ज्ञान लिन पनि धेरै कठिन छ। त्यसले निन्दा र स्तुति रहित भएर श्रवण मात्र गर्दा आफूप्रति विश्वास उत्पन्न गराउँछ। यसको मतलब हामीले के बुझ्नु पर्यो भन्दा वेदबाटै यी पुराणहरू निकालिएको हो। वेद रूपी वृक्षको पुराण भनेको एउटा फल हो, हामीले यसरी बुझ्नु पर्यो हैन। वेद रूपी वृक्ष छ, त्यो वृक्षमा पुराण रूपी फल फलेका छन्। 18 महापुराण, 18 उपपुराण, 18 औपपुराण आदि लगायतका विभिन्न चाहिँ फलहरू फलेका छन्। अब त्यो फललाई हामीले के गर्नु पर्यो? अब त्यो फललाई के गर्नु पर्यो? हामीले मुख रूपी होइन कान रूपी दुनाबाट खाने होइन, यसलाई के पिउने। किन पिउने भनियो त भन्दाखेरि यसमा रसै रस छ। पुराण रूपी फलमा रस छ। यसमा फाल्ने कुनै पनि कुरा छैन। यदि कुनै पनि कुरा फाल्ने थियो, कोया थियो भित्र अथवा बाहिर बोक्रा थियो भने त्यसलाई खानु भनिन्थ्यो। तर यसलाई हामीले पिउनु पर्दछ। यसको मतलब कसरी भन्दा निन्दा स्तुति रहित भएर फेरि मिठो होला कि नहोला हैन, अब राम्रो होला कि नहोला भनेर होइन, जे हुन्छ राम्रोको लागि हुन्छ, जे हुन्छ शुभैको लागि हुन्छ, त्यो भनेर हामीले श्रवण गरिरहनु पर्यो, श्रवण गरिरहनु पर्यो, खाइरहनु पर्यो। यसरी बताइएको छ। र मात्र आफूप्रति विश्वास उत्पन्न गराउँछ श्रवण मात्रले। हो सुन्नुपर्ने रहेछ, ज्ञान रहेछ, ज्ञानको कुरा रहेछ, हामीले सुन्दै जान्छौँ, बुझ्दै जान्छौँ, सुन्दै जान्छौँ, बुझ्दै जान्छौँ, हामीमा ज्ञान घुस्दै जान्छ, अझ भक्ति बढ्दै जान्छ, भक्ति पुष्ट हुन्छ, भक्ति पुष्ट हुन्छ, त अन्तिममा भगवानको कृपा हामीलाई जरुर भएर छाड्छ। त्यसका लागि हामीले के गर्नु पर्यो? कथा सुनिरहनु पर्यो, कथा सुनिरहनु पर्यो। हामीले कहिले पनि छोड्नु भएन। सुन्नुको मतलब कान रूपी दुनाबाट पिइरहनु पर्यो। यो पुराण रूपी फल कथालाई हामीले पिइरहनु पर्यो, खाइरहनु पर्यो। यसको मतलब यहाँ उपमन्युले त्यही ज्ञान दिनुभएको छ भगवान श्रीकृष्णलाई। यहाँ भन्नुहुन्छ अगाडि गएर, अब म त्यसका विषयमा संक्षेपमा बताउँछु। मुक्ति मिल्छ, अलौकिक ज्ञान प्राप्ति हुन्छ, तर यो अलौकिक ज्ञान गुरुको कृपाले मात्र प्राप्ति हुन्छ, फेरि अरूबाट प्राप्ति हुँदैन। सबले भनौँ हर हर महादेव। जसलाई गुरु कृपा हुन्छ नि उसलाई मात्र यो ज्ञान प्राप्ति हुन्छ र उसलाई मात्र अनायास मुक्ति प्राप्ति हुन्छ। अब जसलाई गुरुको कृपै हुँदैन भने उसलाई मुक्ति पनि मिल्दैन, उसलाई ज्ञान पनि मिल्दैन। त्यसैले गुरुको सानिध्यता हामीलाई चाहिन्छ। भनेको गुरुको नजिक हामी रहन सक्नु पर्यो, गुरुको नजिक हामीले रहिरहने प्रयत्न गर्नु पर्यो। टाढा रहने प्रयत्न गरियो भने त हामीलाई राम्रो हुँदैन। प्यारा भक्त भागवतहरू हो, प्यारा भक्त भागवतहरू त जीवनमा यो हाम्रो यो जीवन भनेको एउटा यात्रा हो। प्यारा भक्त भागवतहरू
यात्रा हो, हामी यात्रा गरिरहेका छौँ। अब हामीले यो यात्रा गरिरहँदाखेरि गुरुको नजिकमा बसियो भने हामीलाई सहज हुन्छ, भगवानको नजिकमा बसिरह्यो भने हामीलाई सहज हुन्छ यो यात्रा गरिरहँदाखेरिको समयमा। नभए हामीलाई ठक्कर हन्डर पीडा खपिरहनुपर्छ, खाइरहनुपर्छ। एउटा उदाहरण म हजुरहरूलाई दिउँ, जस्तै बसमा हामी चढियो हैन, हामी बसमा चढियो, बसमा चढेर हामी यात्रा गरिरहेका छौँ हामी। त बसमा हजुरहरूले विचार गर्नुभएको होला, चढेर यात्रा गरिरहँदा पछाडि गएर हजुरहरू बस्नुभयो भने कति हल्लाउँछ होला। अलिकति कच्ची बाटो आयो भने त खन्द्राङ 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 गर्छ, माथि उफ्रेर टाउको चाहिँ माथिपट्टि ठोकिरहेको हुन्छ के उँभोपट्टि, अनि पछाडि यताउता थच्याक थुचुक भएको भइ गर्छ, पीडा भएको भई, दुःख भएको भई, समस्या भएको भइ गर्छ। तर तपाईहरु ड्राइभरको छेउमा बस्नुभएको छ भने अगाडिको सिटमा जति ड्राइभरको नजिकमा हुनुभयो त्यति तपाईहरुलाई हल्लाउँदैन, त्यति तपाईहरुलाई उफार्दैन, त्यति तपाईहरुलाई यात्रामा सहज बनाउँछ। त्यसैले यात्रा गर्दाखेरि चाहिँ हामी अगाडि अगाडि खोज्छौं नि हैन। मलाई सिट काट्दिनु भयो भने अगाडिको काट्दिनु है, अगाडिको काट्दिनु भनेर भने हुन्छौं हामीले हैन हो। अनि हामीले यो जीवनको यात्रा चलाउने बेलामा चाहिँ हामी पछाडि रहन खोज्छौं अनि भयो त हामीलाई सहज हुन्छ त हामीलाई। तो ग्रहरूपी विभिन्न कच्ची बाटोहरू आइरहेका हुन्छन्, हामीलाई ग्रहरूपी कच्ची बाटोहरू आइरहेका हुन्छन्। यो हाम्रो जीवनको गाडी चलिरहेको छ अनि हामी पछाडि बसेका छौं भने अनि हाम्रो टाउको नठोकेर, अनि हाम्रो हात खुट्टा नठोकेर, अनि हामी तनावमा नपरेर, अनि हामी चिन्तामा नपरेर, अनि हामी टेन्सनमा नपरेर को पर्छ। यदि ग्रहरूपी कच्ची बाटाहरू आएका छन्, समस्याहरू आएका छन् भने पनि हामी गुरुको नजिकमा छौं, भगवानको नजिकमा छौं, अगाडिको सिटमा हामी बसेका छौं। यसको मतलब यो बुझ्नु पर्यो। नजिकमा छौं भने त हाम्रो रक्षा हुने भो, हामीलाई हल्लाए पनि धेरै ठुलो समस्या पर्ने भएन। नत्र त पछाडि त हात खुट्टो पनि माचिन सक्छ उस्तै पर्यो भने त हैन। ठुल्ठुला खाल्डाहरू अगाडि छन्, डेङ्ग्राङ डेङ्ग्राङ हिँड्या बेला त समस्या पर्छ प्यार व्यक्त भएको त हैन। त्यसैले हामीले जहिले पनि अगाडि रहने प्रयत्न गर्नु पर्यो। यो जीवनको यात्रा हो। ड्राइभरको अगाडि, ड्राइभरको छेउमा जति नजिकमा बस्यो गाडीमा यात्रा गर्दाखेरि त्यति नै हामीलाई सहज हुन्छ, त्यति नै हामीलाई चाहिँ सुरक्षित हामीले चाहिँ यात्रा गर्न सक्दछौँ, हामीलाई राम्रो हुन्छ। हामीले यही बुझ्नु पर्यो। मैले बारम्बार यही बुझाउन खोजेको छु, यही प्रश्न बनाउन खोजेको छु कि ग्रहरूपी विभिन्न समस्याहरू, कोही बेला राहु लाग्ला, कोही बेला केतु लाग्ला, कोही बेला चाहिँ विभिन्न ग्रहहरू लाग्लान् हैन। सङ्कटा विकटा विभिन्न लाग्लान्, विभिन्न यी खाल्डाहरू अगाडि आउलान् यात्रा गर्दै जाने क्रममा। तर हामी गुरुको नजिकमा छौं, भगवानको नजिकमा छौं भने त ती यात्राहरू, त्यो खाल्डाहरू सहजै हामीले सजिलो तरिकाले पार गर्न सक्छौं। अलिअलि सामान्य समस्या यसो घट्याङघुटुङ भइहाले तापनि हामी अगाडि भएका हुन्छौं, समस्या हुँदैन। जो पछाडि छ उसलाई धेरै समस्या पर्छ। मैले भने नि अघि उस्तै भए त विभिन्न समस्याहरू परिहाल्छ त्यही नै हैन। मुटु कमजोर छ भने त व्यक्ति हार्ट एट्याक नै भइहाल्छ। ल हेर्नुहोस्, त्यसैले यहाँनिर के बताइयो त भन्दा भगवान श्रीकृष्णलाई बताउँदै हुनुहुन्छ कि गुरु कृपाद्वारा मिल्दछ भगवानको कृपा हैन। यसरी बताइयो, अनायास रूपमा मुक्ति दिन्छ यसले यहाँनिर बताउनुहुन्छ। अब म त्यसका विषयमा संक्षेपमा बताउँछु, किनकि त्यसका बारेमा कसैले पनि विस्तारमा वर्णन गर्न सक्दैनन्। यहाँनिर भन्नुहुन्छ अगाडि गएर उपमन्यु ऋषि, प्राचीन कालमा भगवान शिव सृष्टि गर्ने अभिप्रायले आफै अव्यक्तबाट व्यक्त रूपमा प्रकट हुनुभयो। के नदेखिने हुनुहुन्थ्यो, देखिने उहाँ हुनुभयो, व्यक्त हुनुभयो सबैको अगाडि। यसरी बताइयो को भगवान शिव नै व्यक्त हुनुभएको छ यहाँ। यस पछाडि भगवान शिवले सबैभन्दा पहिले देवताहरूमध्ये ब्रह्मालाई उत्पन्न गराउनु भएको छ। ब्रह्माले उत्पन्न भएर आफ्ना पिता भगवान शिवतिर हेर्नु भएछ। यसरी जब उत्पन्न गराउनु भयो त भगवान शिवपट्टि हेर्नु भएछ ब्रह्माजीले। भगवान शिवले पनि ब्रह्मालाई स्नेहपूर्वक हेर्नुभयो। त्यो समयमा उनलाई सृष्टि गर्ने आज्ञा दिनुभयो, बाबु तिमीले के गर, सृष्टि गर्ने कार्य गर भनेर ब्रह्माजीलाई हराइदिनु भएछ। यसरी भगवान शिवले हेरेपछि सृष्टि गर्ने सामर्थ्य सम्पन्न हुनुभयो। फेरि ब्रह्माजी जब भगवानको कृपा पर्छ नि, जब कृपा दृष्टि पर्छ नि, उसमा शक्ति छैन भने पनि शक्ति आउँछ, ज्ञान छैन भने पनि ज्ञान प्राप्ति हुन्छ, क्षमता प्राप्ति हुन्छ उसमा। त ब्रह्माजीमा त्यो क्षमता प्राप्ति भयो। ब्रह्माजीले समग्र संसारको रचना गर्न लाग्नुभयो। अलग अलग वर्ण र आश्रमको व्यवस्था मिलाउनु भयो रचना गरेर। सबले भनौँ हर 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 महादेव। उनले यज्ञका लागि सोमको सृष्टि गर्नुभयो।
सोमबाट स्वर्ग लोक उत्पन्न भयो। यस पछाडि पृथ्वी, अग्नि, सूर्य, विष्णु, इन्द्र सबै प्रकट हुन लागे। ती सबै अन्य देवता रुद्र अध्याय पाठ गरेर त्यस पछाडि के भयो त भन्दा यहाँ प्यारा भक्त भागवतहरू ती सबैले र अन्य देवताहरूले रुद्र अध्याय भनेको रुद्रीको रुद्र अध्याय छ त्यहाँ, त्यो पाठ गरेर रुद्रको स्तुति गर्न थाले। जब सृष्टि भयो नि, सृष्टि भइसकेपछि रुद्रको स्तुति गर्न थाले। यसको मतलब यसरी बुझ्नु पर्यो। त्यस पछाडि भगवान् शिव आफ्नो लीला प्रकट गराउनका लागि, तिनीहरूको ज्ञानलाई ढाकिदिनका लागि उहाँ प्रकट हुनुभयो। प्यारा भक्त भागवतहरू आफ्नो लीला प्रकट गराउनका लागि, आफूले लीला गर्नका लागि र ती जति पनि उत्पत्ति भएका छन् उनीहरूलाई त अब ज्ञान ढाकिदिनु पर्यो। कोही दुखी हुनु पर्यो, कोही सुखी हुनु पर्यो, कोहीले कस्तो कर्म गर्नु पर्यो, कोहीले कस्तो कर्म गर्नु पर्यो। या एउटै कर्म गरे भने त व्यवहार चल्दैन। सबै व्यापारी भयो भने कसले किन्ने, सबै टिचर भयो भने कसले पढाउने, होइन? अब यो सबै ज्ञानी भयो भने को अज्ञानी हुने, त्यसमा ज्ञानी अज्ञानी, होइन? देवता राक्षस त सबै कुरा हुन पर्यो यो सृष्टि चलाउनका लागि त, सृष्टि चाहिँ अगाडि बढ्नका लागि त। त्यसका लागि भगवान् शिवले यो सारा लीला गर्नुभएको छ। सबले भन्नु हर हर महादेव। अब यहाँ देवताहरूका अगाडि उहाँ उभिनु भयो, भगवान् शिवजी प्रकट भएर। त्यस पछाडि देवताहरूले ज्यादै मोहित हुँदै भगवान् शिवसँग भन्न लागे। त्यो समयमा देवताहरूले भने तपाईँ को हुनुहुन्छ? हजुर को हुनुहुन्छ? हामीले चिन्न सकेनौँ, को हुनुहुन्छ हजुर? त भगवान् शिवले भन्न लाग्नुभयो, सुब्रवीत भगवान् रुद्रो ह्यहमेक पुरातनः आसं प्रमथमेवाहं वर्तामि च सुरोत्तमः भविष्यामि च मत्तोऽन्यो व्यतिरिक्तो व कश्चनः अहमेव जगत् सर्वं तर्पयामि स्वतेजसा। यहाँनिर भन्नुहुन्छ, हे देवताहरू, कसले भन्नुहुन्छ? भगवान् शिवले। हे देवताहरू, सबैभन्दा पहिले म मात्र थिएँ, अरू कोही पनि थिएन। को? म मात्र भन्नुको मतलब भगवान् शिव मात्र। अहिले सबैतिर म मात्र छु र भविष्यमा पनि म मात्र रहनेछु। भनेको मेरो अस्तित्व रहनेछ, यहाँ अरू केही पनि रहँदैन। म बाहेक अरू कोही पनि छैन भन्दै हुनुहुन्छ भगवान् शिवले प्रकट भएर। म पनि आफ्नो तेजले समग्र जगतलाई तृप्त गराउँछु भनेर भन्नुहुन्छ। मभन्दा धेरै र म समान कोही पनि अरू छैन भनेर यहाँनिर भन्दै हुनुहुन्छ। जसले मलाई जान्दछ त्यो मुक्त हुन्छ। भगवान् शिवले यही भन्नुहुन्छ। अब हजुरहरूले विष्णु पुराण श्रवण गर्दै जानु होला भोलि पर्सि। भगवान् श्री हरि विष्णुले पनि त्यही भन्नुहुन्छ भनिसकेपछि तत्त्व त एउटै हो भनेर हामीले बुझ्नु पर्यो। प्यारा भक्त भागवतहरू, हामीले यहाँनिर जुन तत्त्वलाई अँगाल्दछौँ त्यही रूपमा हामी प्राप्त हुन्छौँ भन्ने कुरा हो। त यहाँनिर देवताहरूलाई यसरी भन्नुभयो भगवान् शिवले। यसरी भनेपछि भगवान् शिव त्यहाँ अन्तर्ध्यान हुनुभयो। ती देवताहरूले भगवान् शिवलाई देखेनन्। भगवान् शिव अन्तर्ध्यान भइसकेपछि भगवान् शिवजी त्यही भन्नुभयो, अन्तर्ध्यान भइदिइहाल्नुभयो। सामवेदका मन्त्रहरूले उहाँको स्तुति गर्न थाले। फेरि देवताहरूले भगवान् शिवले प्रकट भएर यति भनिदिनु भएको थियो, सबैका मातापिता सबै मै हुँ है, सबै गर्ने गराउनेवाला मै हुँ भन्नुभयो। यति ज्ञान दिनुभयो। सट्ट अन्तर्ध्यान भइसकेपछि देवताहरू त अब विचल्ली भए, के गर्ने कसो गर्ने, सबैले स्तुति गरिराखेका छन्। अब यहाँ ती देवताहरूले अथर्व शीर्षमा बताइएको पाशुपत व्रत लिएर आफ्ना सबै अङ्गहरूमा खरानी लगाए। त्यस पछाडि उनीहरूले यसो गरेको देखेपछि आफ्ना गणहरू र पार्वती सहित भगवान् शिव उनीहरूका अगाडि फेरि प्रकट हुनुभयो। सबले भनौँ हर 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 महादेव। त्यस समयमा ती देवताहरूले प्राणायामका माध्यमद्वारा सासलाई पराजित गरेर निन्द्रा रहित भएका योगीहरूले आफ्नो हृदयमा दर्शन गर्ने भगवान् शिवको दर्शन पाए। जसलाई भगवान् शिवको इच्छा अनुसरण गर्ने पराशक्ति भनिन्छ। ती पार्वतीलाई तिनीहरूले भगवान् शिवको देब्रे भागमा रहेकी देखे। पार्वती कहाँ हुनुहुन्थ्यो? भगवान् शिवको देब्रे भागमा। यसरी बुझ्नु पर्यो हामीले। यसै गरी देवताहरूले संसार परित्याग गरेर भगवान् शिवको परम पद प्राप्त गरेका सिद्धरूपी गणहरूलाई पनि देखे। त्यस पछाडि देवता वैदिक र पौराणिक अलौकिक स्तोत्रहरूद्वारा पार्वती सहित भगवान् शिवको स्तुति गर्न थाले। अब त्यस पछाडि भगवान् शिवले ज्यादै प्रसन्न पनि हुनुभयो। स्तुति सुनिसकेपछि अत्यन्त उहाँ
प्रसन्न भइसकेपछि उहाँले भन्नुभयो म तिमीहरूबाट धेरै प्रसन्न भएको छु, धेरै प्रसन्न भए, तिमीहरूले विविध स्तोत्रहरूद्वारा मेरो स्तुति गरेका छौ, म अत्यन्त प्रसन्न भएँ हे देवता हो भनेर यसरी भगवान शिवले प्रकट भएर भन्नुभयो। यसरी भगवान शिव प्रसन्न हुनुभएको ज्ञान भइसकेपछि ज्यादै हर्षित भएका देवताहरूले उहाँलाई प्रणाम गरेछन् पहिले, अनि त्यस पछाडि प्रणाम गर्दै भन्न लागे हे प्रभु, यो पृथ्वी लोकमा तपाईँको पूजा गर्ने विधि के रहेको छ? हजुर त प्रकट हुनुभयो, हजुर नै गर्ने गराउनेवाला सबै थोक हुनुहुँदो रहेछ, हामीलाई त थाहै थिएन। र अब हजुरको पूजा गर्ने विधि के छ, त्यो पूजा गर्ने अधिकार कसलाई छ, यस विषयमा विस्तारपूर्वक बताउनुहोस् भनेर देवताहरूले स्वयं भगवान शिवसँग प्रश्न गर्नुभएको थियो। हे श्रीकृष्ण भन्दै उपमन्यु ऋषिले भगवान श्रीकृष्णलाई बताउँदै हुनुहुन्छ। अब यो सोधेको प्रश्नमा कस्तो उत्तर आउँछ भोलि हामीले अन्य कथा प्रसङ्गमा श्रवण गर्नेछौँ। सबले भनौँ हर हर महादेव।